सुर्तीका कुरा ठ्याप्पै बन्द गरिदिने। सुर्ती खायो, प्याज थुक्यो, फोहोर गर्यो, कोरोना सार्यो। विदेशबाट जोस डाङ्गर लिएर देश प्रेम गर्छु भनेर आउनेलाई रोजगारी पुगेन। उत्पादनमूलक काम गर्नलाई युवाहरूलाई रोजगारी किटान भएन। क्वारेन्टाइनलाई व्यवस्थित गरेर टन्न दाल भात खानिदिनु पर्यो, नेट पनि चलाइदिनु पर्यो। त्यहाँ मदिराहरू विदेशबाट रोक्ने। खै मदिरा खानेलाई किन ल्याउने? नेपालमै बनाउँछन् नि मदिरा, चाहियो भने। त्यसकारण विदेशी मदिरा रोक्ने। अध्यक्ष महोदय, बजेट, बोलीचाली भाषा, आर्थिक कानुन, कानुनी भाषा, त्यसो भएको हुनाले यसलाई सरकारले पेश गरेको यो बजेट, यो हामी छलफल पनि सामान्य त गरिरहेका छौँ। सामान्य छलफल भनेको छ अघि। त्यसकारणले सरकारले पेश गरेको यो बजेट सामान्य त उचित छ। यो बेला, यो परिस्थिति, यस्तो अप्ठ्यारो बेलामा आउने बजेट जोसुकै भए नि यस्तै हो। म भए अर्कै गर्थेँ भनेको कुरा होइन। ऊ भए नि गर्ने, योभन्दा पनि अझ कमजोर होला। यो बेला यस्तै छ, परिस्थिति यस्तै छ। सहज कालमा त विगतमा देशै डुबाइदिने बजेट ल्याए। अहिले त असहज परिस्थितिमा यति गर्नु, यति भन्नु, यति लेख्नु, यसलाई लागू यति गर्नु श्रेयकर छ। विकासे मन्त्रालयहरू पनि छन्। ती विकासे मन्त्रालय, भौतिक मन्त्रालयको बजेट प्रशस्त मात्रामा देखियो। शहरी विकास मन्त्रालयको बजेट पनि चान्चुने छैन। सङ्घीय मामिलाको बजेट पनि गजबको छ। कार्यान्वयन गरे भने, मन्त्री इमानदार भए भने, कर्मचारी सक्रिय भए भने ठ्याक्कै यो बजेटले काम गर्छ। त्यसो भएको हुनाले हामीले स्वास्थ्यको बजेट अहिलेको अवस्थामा सबभन्दा बढी महत्त्वपूर्ण, हरेक मान्य सांसदले पूर्व बजेट छलफलमा पनि यो कुरा राखियो। अहिले पनि भनिन्छ स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय वर्तमान अवस्थामा बजेट बढाउनु पर्ने थियो, बढाएको छ। अझै पुग्ला जस्तो छैन। रोगले के भन्छ त्यही अनुसार यो बजेट साथेर हेरफेर, यो बजेटमा रकमान्तर आदि हुन सक्छ। अझ यस्ता रकमान्तर गरेर भए पनि नेपाली जनता जो बलिया बलिया पाखुरा भएका, सिप पनि भएका, विदेशमा गएर फर्केर नेपालमै आएर काम गर्छु भनेकाहरूले मस्तसँग, राम्रोसँग, ढुक्कसँग काम गर्न सक्ने परिस्थिति मान्य मन्त्रीहरूले, कर्मचारीहरूले गरे। ब्युरोक्रेसीले भने यो बजेट अझ अपुग छ कृषिमा र स्वास्थ्यमा। कृषिमा रोजगारी पनि जोडिएको छ। अहिले खास ठुलो रोजगारी गर्न रोजगारी अन्त पाइँदैन। ठुला उद्योग खुल्दैन। जति धाग लाए पनि ठुला ठुला कल कारखानाहरू अहिले चल्दैन। त्यसैले कृषिमा नै रोजगारी जोडिया छ। कसरी गर्ने? नाङ्गा डाँडालाई हरियाली कसरी बनाउने? झपक्क फलेका फलहरू कसरी बनाउने? यस प्रकारका काममा यी रोजगारी जोडिएको हुनाले जलविद्युतमा पनि बजेट बढी नै छ। यसलाई ठिकै छ भन्नु पर्यो। किनभने जलविद्युत हाम्रो प्रमुख चिज हो। पर्यटनलाई जोगाउनु पर्ने छ। पर्यटन व्यवसायलाई नजोगाएदेखि नेपाल अहित हुनेछ। नेपालको महत्त्वपूर्ण सेक्टर धराशयी हुन जानेछ। यो वर्ष शिक्षामा रक्षाभन्दा घट्या भन्ने आलोचना आयो। सधैँ रक्षाभन्दा शिक्षा त्यस्तै गर्छन् बलियाका राज्य चलाउन चाहनेले। तर यसपालि सीमा सम्बन्धी कुरा र कोभिड-19 का समेतलाई रक्षा गर्नुपर्ने भएकोले रक्षा बजेटमा अलिकति पुँजीगत बजेट बढेको पाइयो। खर्च कटौतीका प्रस्तावहरू व्यापक आएका थिए। यही सदनमा पनि मान्य सदस्यहरूले भन्नुभएको थियो, हामीले पनि भनेका थियौँ त्यो खर्च कटौती कुरा कार्यान्वयन गर्छु भनेर आएको छ। त्यो कार्यान्वयन होस्। सरकारले त्यो काम गर्यो भने ठुलो काम गरेको हुन्छ। सङ्घको बजेट
घटे पनि यसपालि पहिलाको भन्दा बजेट घटेको छ। प्रदेशको बजेट र स्थानीय तहको बजेट घटेन, किनकि यो संघीयतालाई प्राथमिकता दिएको हो। समानीकरण बजेट पनि घटेन। अरू थोक त कुरै जाउँ, अरू त थपेको छ। कोभिड-19ले उपचार गर्दा पनि त प्रदेशका जनतामा र प्रदेशमै क्वारेन्टाइन चल्ने हुन्, स्थानीय तहमा क्वारेन्टाइन चल्ने हुन्। त्यसकारणले त्यो बजेट पनि प्रदेश र स्थानीय तहकै हुन्छ। श्रमिकका हितका निम्ति विगत सालहरूमा भन्दा यो बजेट प्रगतिशील नै छ। जसले जे बुझ्यो त्यही भन्ने न हो, जसले जे देख्यो त्यही भन्ने न हो। बुझाइ नै फरक परेपछि, देखाइ नै फरक परेपछि रिग्रेसिभ के भन्ने कुरा आउन सक्छ। त्यसकारण यो प्रोग्रेसिभ नै छ पहिलाका बजेट भन्दा। उद्योग व्यवसायलाई 20% देखि 75% ठुला उद्योग जसले चलाएर बसेका थिए, आम्दानीका स्रोतले राज्यको ढुकुटीमा कर तिर्थे, तिनीहरूलाई अहिले घटाइदिएको छ। किनकि यो पनि यही रोग कोभिड-19 को कारणले हो। जलविद्युत सामग्रीहरूका चिज खोइ विदेशबाट ल्याऊ, फटाफट जलविद्युत बनाऊ, यसको लागि भ्याट छुट। अब भ्याट लाग्दैन। आयोजनाका लागि गजबका मेसिनहरू ल्याऊ, गजबसँग आयोजनाहरू सञ्चालन गर, त्यसको लागि भ्याट छुट। यो वर्षको बजेट दीर्घकालीन बजेट होइन अध्यक्ष महोदय, यो 1 वर्षीय बजेट हो, यो वार्षिक बजेट हो। दीर्घकालीन बजेटको निम्ति स्रोतहरू पहिचान हुनुपर्छ, स्रोतहरू आउनु पर्दछ। देशको आम्दानीले तलबसम्म खान नपुग्ने गरी मुलुक अहिलेसम्म चलाएर राख्ने, अनि अहिले खोइ भनेर उफ्रिने। अहिलेसम्मका हाम्रा बजेटले मुलुकले आफैले देशले कमाएको पैसाले तलब पनि खान नपुग्ने अरे। यसपालि पनि त्यस्तै छ। विकास योजनाहरू, राहतहरू, सुविधाहरू अब ऋणबाट गर्नुपर्ने हो। ऋण गर्न हुन्छ कि हुन्न? आपत पर्दा, सङ्कट पर्दा, मर्न लाग्या बेला, रोगले थिलथिलो पारे बेला नगरेर ऋण कहिले गर्ने हो त्यो? त्यसकारण सरकार ऋण गरेर भए पनि यी मुलुकका जनतालाई इमानपूर्वक रोगबाट मुक्त गराऊ, भोकबाट मुक्त गराऊ, ढुक्कसँग बनाऊ। अनावश्यक सार्वजनिक खर्चहरू, सार्वजनिक निकायहरू खारेज गरिनुपर्छ। अनावश्यक निकायहरू छन् यहाँ। सङ्घ र प्रदेश स्थानीय तहलाई समन्वय गरेर यसबाट काम गर्नको निम्ति सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। सार्वजनिक र निजी सहकारी 3 थरीका 3 खम्बे सिद्धान्तलाई यसले अङ्गीकार गरेको छ। प्रदेश र स्थानीय तहलाई बजेट समानीकरण, समपूरक, विशेष अनुदान, सशर्त अनुदानहरू दिएर मनज्ञ चाहिँ काम गर्न कोसिस गरिरहेको छ। विभिन्न आयोजनाहरूमा स्थानीय तहलाई अनुदान बढाइदिएको छ। वित्त आयोगको प्रतिवेदन अनुसार स्थानीय तहलाई सशर्त अनुदान उल्लेख छ। स्थानीय तहले सञ्चालन गर्ने विभिन्न कामहरू जे छन् ती काम पनि गर्नको निम्ति यसले मद्दत पुर्याएको छ। समग्रमा यो बजेट ठिक्कै छ। खोजेको आयोजनालाई बजेट दिइरहेछ। कर वृद्धि सुनमा र पेट्रोलमा गरेका छ। अब पेट्रोल र सुन तस्करीहरूलाई रोक्नको निम्ति हो कि अर्थकै हो, यो चाहिँ सरकार स्पष्ट पारिदिनु पर्यो। कोरोनामा रकमान्तर गरेर राहतमा श्रमिक वर्गलाई राखेर क्वारेन्टाइनलाई व्यवस्थित गरेर टन्न दाल भात खानिदिनु पर्यो। नेट पनि चलाइदिनु पर्यो। त्यहाँ युवाहरू अहिलेको जमानामा सास फेर्ने जस्तै भइसकेका छन्। नेट मदिराहरू विदेशबाट रोक्ने, खै मदिरा खानेलाई किन ल्याउने? नेपालमै बनाउँछन् नि मदिरा, चाहियो भने। त्यसकारण विदेशी मदिरा रोक्ने, सुर्तीका कुरा ठ्याप्पै बन्द गरिदिने। सुर्ती खायो, प्याज थुक्यो, फोहोर गर्यो, कोरोना सार्यो। यस प्रकारका बेइमानीहरूलाई हटाइदिने, विदेशबाट रोकिदिने, खर्च कटौतीका प्रावधानहरू लागू गर्ने, इलेक्ट्रिकको बाटो चल्ने गाडीहरू नि अध्यक्ष महोदय त्यो अहिले आवश्यक हो। त्यसमा भन्सार किन बढा सरकार? त्यो मलाई थाहा भएन, त्यो चाहिँ सरकारले भन्नु पर्यो। इलेक्ट्रिकबाट चल्ने सवारी साधन भन्सार वृद्धि किन गरेको? कृषिको मलमा भन्सार वृद्धि किन गरेको? त्यति होइन, सांसदको हैकम चल्ने गरी, वडा अध्यक्षसँग प्रतिस्पर्धा गर्ने गरी, कोही सांसदले भने ठाउँमा रकम जाने गरी यो कोष किन चलाएको? यो त सैद्धान्तिक रूपले मिल्दैन, रोगले पनि मिल्दैन, भोकले पनि मिल्दैन। सांसदहरू के खा सार्वजनिक शान्ति सुरक्षाको काम भने
प्रशासनले गर्छ, विकासको काम भने स्थानीय तहले गर्छ, मुद्दा मामिला काम गर्यो भने स्थानीय तहमा न्यायिक निकाय छ, अदालत छ। अनि र्याउ र्याउ ती मान्ने चाहिँ गाउँ गाउँ गएर कोरोनासँग मिसिँदै फेरि उपत्यका किन आउने? यो गजबको काम भइराखेको छ। त्यस कारणले सिडिओ अहिले अलि सुध्रिया छ, तर फेरि अर्कोले बिगार्न लाग्यो। कृषिमा भन्दा रक्षामा बजेट बढी छ, सीमा सुरक्षालाई व्यवस्था गर्ने बजेट छैन। विदेशबाट जो सिद्धिन लाग्यो अध्यक्ष महोदय, विदेशबाट जोस डाँगर लिएर देश प्रेम गर्छु भनेर आउनेलाई रोजगारी पुगेन। उत्पादनमूलक काम गर्नलाई युवाहरूलाई रोजगारी किटान भएन। तालिम चाहियो, सिप चाहियो, श्रम चाहियो। यही कुरा सरकारले गरोस्, अरू कुरा ठिक छ। धन्यवाद। माननीय कोमल ओली। माननीय अध्यक्ष महोदय, कोरोनाको महामारीले देश ग्रस्त भएको बेला लकडाउनको शून्यताले आर्थिक गतिविधिको हिसाबले मुलुक ठप्प भएको बेला सामाजिक मनोविज्ञानको हिसाबले त्रसित र पेसा व्यवसाय रोजगारी गुमाएका सीमान्तकृत जनता पीडाले छटपटाएको बेला सरकारले जेठ 15 गते जारी गरेको बजेट अहिले सबैतिर चर्चाको शिखरमा रहेको छ। किन चर्चाको शिखरमा छ भने यसले प्राथमिकता निर्धारण गरेको छ। सम्मान्य अध्यक्ष महोदय, गत वर्षभन्दा 58 अर्ब रुपैयाँले सानो आकारमा बजेट ल्याइएको भए पनि यसले कोरोना महामारीको समस्यालाई उच्च प्राथमिकताका साथ सम्बोधन गरेको छ। अहिले स्वास्थ्य क्षेत्र होस्, चाहे रोजगारीको क्षेत्र, शिक्षाको क्षेत्र होस्, चाहे पर्यटनको क्षेत्र, साना मझौला र घरेलु उद्योग हुन् वा ठुला उद्योगहरू, कृषि क्षेत्र होस् या यातायात, सबै क्षेत्र शिथिल भएर सरकारको बजेटमा आँखा लगाएर बसेका थिए। त्यसैले यो बजेट सबैको आशा र भरोसाको केन्द्र पनि बनेको थियो। हो, यो बजेट विपन्न, गरिब, किसान, मजदुर, असहायहरूको आशा र अपेक्षालाई आत्मसात गर्दै सार्वजनिक भएको छ। सम्मान्य अध्यक्ष महोदय, बजेटले स्वास्थ्य क्षेत्रको समस्या गहिरिएर बुझेको छ, अर्थात् यो बजेट हेल्थ कन्सियस छ। यस क्षेत्रमा हाम्रा पूर्वाधारहरू निकै कमजोर रहेछन् भन्ने बुझेर नै अहिलेको समस्या समाधान गर्न र आगामी दिनमा आउने समस्यासँग जुझ्न सक्ने गरी बजेट विनियोजन भएको छ। हो, सङ्क्रमण बढ्दै जाँदा, विदेशमा रहेका नेपाली ल्याउँदै गर्दा, भारतबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउँदै गर्दा कति सङ्कट बढ्छ, यो बजेटले पुग्छ कि पुग्दैन भनेर बहस गर्न भने सकिन्छ। पूर्ववक्ता मान्यज्यूहरूले पनि कुरा उठाउनु भयो। हो, हामी डिस्कस गर्न सक्छौँ। यसका साथै काठमाडौँमा 300 शैय्या र सबै प्रदेशमा 50 शैय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण गर्न बजेट बोलेको छ। त्यसै गरी सरकारी अस्पतालमा 250 शैय्याको आइसियु थप बेड विस्तार गर्ने नीति लिएको छ। साथै स्थानीय तहमा 5 देखि 15 शैय्यासम्मको आधारभूत अस्पताल निर्माण गर्ने, केन्द्रीय अस्पतालहरूबाट गरिब तथा विपन्न वर्गलाई प्राथमिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने जस्ता जनताको प्रत्यक्ष र आधारभूत स्वास्थ्य सेवासँग जोडिएका कार्यक्रम के राम्रा कार्यक्रम होइनन्? पक्कै पनि स्वास्थ्य क्षेत्रमा यो ठुलो फड्को हो। सम्मान्य अध्यक्ष महोदय, त्यस्तै कृषिलाई आत्मनिर्भर बनाउने अठोट व्यक्त गरेको छ र कृषिलाई बजेटले उच्च प्राथमिकता दिएको छ। विदेशबाट आएका युवाहरू र स्वदेशकै युवाहरूलाई सिप अनुसार कृषिमा जोड्ने भएको छ। किसानका उत्पादनलाई सोझै मार्केटमा लैजाने र अब बिचौलियाको अन्त गर्न यसले काम गरेको छ। तर एकैचोटि सबै कुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा हामी छलफल गर्न सक्छौँ, तर यो प्राथमिकतालाई हामीले सम्मान गर्नै पर्दछ। कृषकको उत्पादनको समर्थन मूल्य र खरिदको ग्यारेन्टी गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई नयाँ ढङ्गले सञ्चालन गरेर सबै स्थानीय तहमा एक स्थानीय तह एक उत्पादन पकेट क्षेत्र विस्तार गर्ने भएको छ। 200 खाद्य भण्डार केन्द्र स्थापना गर्ने भएको छ। कृषि उत्पादन बढाउन मल बिउ समयमै उपलब्ध गराउनुका साथै रासायनिक मलको अनुदानका लागि मात्र 11 अर्ब विनियोजन भएको छ। अब मल बिउको समस्या हुने छैन हाम्रा अन्नदाता किसानहरूलाई। सम्मान्य अध्यक्ष महोदय, कृषिजन्य उत्पादनको सङ्कलन तथा वितरणको सहकारी मार्फत गर्ने गरी बजेटले रकम विनियोजन गरेको छ। कृषकलाई सहज रूपमा सहुलियत ब्याजमा ऋण, बिमा प्रिमियम सरकारले तिरिदिने जस्ता कृषकको हितमा कार्यक्रम आएका छन्। यो भन्दा हर्षको कुरा हाम्रा कृषक दाजुभाइहरूका लागि के हुन सक्छ र? तर यी कार्यक्रमको फाइदा लक्षित वर्गसम्म पुगोस्। सरकार
हाम्रो चाहना यही हो। सामान्य अध्यक्ष महोदय, कृषिलाई सिँचाइसँग जोडिएर हेरिएको छ। खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउन सुदूरपश्चिम प्रदेशकै शानको रूपमा हुने गरी महाकाली सिँचाइ आयोजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउन 10 अर्ब 25 करोड रुपैयाँ रकम छुट्याइएको छ। त्यस्तै प्रदेश नम्बर 2 को भूमिलाई सिंचित र उर्वर बनाउन सुनकोशी मरिन बहुउद्देश्य आयोजना अगाडि सारिएको छ। सामान्य अध्यक्ष महोदय, यसले जो रोजगारीको सिर्जना गर्ने भनेको छ, जसरी आत्मनिर्भर गर्ने भनेको छ, यो अत्यन्तै पोजिटिभ पक्ष हो र यो सुरुवात हो। तर यसलाई बढाउनका निम्ति हाम्रो कार्यदक्षता पनि वृद्धि गर्न जरुरी छ। कर्मचारी तन्त्रमा क्षमतामा अभिवृद्धि गर्नु पर्यो। पुँजीगत खर्च भएन भने समाजमा पैसा आउँदैन, समाजमा पैसा आएन भने जनताको हातमा पैसा जाँदैन। खर्च भएन भने अहिलेसम्म हाम्रो समस्या भनेकै खर्च नहुनु हो। सामान्य अध्यक्ष महोदय, यसतर्फ हामीले नयाँ ढङ्गले सोच्नु पर्यो, परम्परागत ढङ्गले सोचेर भएन। सामान्य अध्यक्ष महोदय, रोजगारीलाई उच्च प्राथमिकता दिई क्षेत्रगत रोजगारी सिर्जना गर्ने गरी बजेट विनियोजन गरिएको छ। सबै बेरोजगारलाई सिप विकास तालिम र प्रविधिमा पहुँच पुर्याउन बजेटको व्यवस्था गरिएको छ। श्रम मुलुक रोजगार कार्यक्रम सञ्चालन गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरिएको छ। सामान्य अध्यक्ष महोदय, म 1 मिनट टाइम माग्न चाहन्छु। कोभिड-19 को समस्याले थलिएका घरेलु साना उद्योग, मजेउला र कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी र व्यवसाय सञ्चालन गर्न 5% सहुलियतपूर्ण ब्याज दरमा कर्जा उपलब्ध गराउन 50 अर्बको छुट्टै कोष स्थापना गरेर आहतमा परेकालाई राहत प्रदान गरेको छ। त्यति मात्र होइन, पुनर्कर्जा कोष 1 खर्ब पुर्याउने र विद्युत उपभोक्तालाई महसुल छुट तथा सुविधा दिने र सङ्गठित क्षेत्रका श्रमिकको सामाजिक सुरक्षा कोषमा हुने योगदान लकडाउन अवधिभर सरकारले बेहोर्ने नेपाली वायु सेवा कम्पनीहरूले भुक्तानी गर्नुपर्ने पार्किङ शुल्क, दस्तुर एवं हवाई इन्धनमा कर छुट जस्ता राहत प्याकेजले व्यवसायको मनोबल उच्च बनाएको छ। सामान्य अध्यक्ष महोदय, त्यस्तै बजेटले लघु, घरेलु तथा साना उद्योग तथा व्यवसायीहरूलाई कारोबारको सीमा अनुसार 25 देखि 75% सम्म कर छुटको व्यवस्था हुने गरी दुखद समयमा सरकारका साथमा रहेको सरकार उनीहरूको साथमा रहेको अनुभूति गराएको छ। होटल, हवाई, ट्राभल, ट्रेकिङ एवं यातायात व्यवसायीलाई 20% कर छुटको रुमालले आँसु पुछिदिएको छ। समाजवाद उन्मुख अर्थव्यवस्थाको सम्भागका रूपमा रहेका सबै ग्रामीण सहकारीलाई कर छुट, नगर क्षेत्रमा अवस्थितलाई साबिक दरमा 50 देखि 75% सम्म कर छुट दिएर सहकारीलाई जिम्मेवार हुन अभिप्रेरित गरेको छ। र अर्थमन्त्रीज्यूले जुन विद्युतीय सवारी साधनमा भन्सार शुल्क किन बढाइएको हो, यसमा भने मलाई बुझ्न गाह्रो भएको छ। सामान्य अध्यक्ष महोदय, म अन्तिमतिर आइसकेकी छु। हाम्रो बजेटले भूमिहीन दलितलाई आवश्यक जमिन उपलब्ध गराउने व्यवस्था गर्नु, अनाथ, अपाङ्ग, जोखिममा परेका र HIV संक्रमित लगायत 13 लाख बालबालिकालाई बाल संरक्षण अनुदान कार्यक्रममा समेट्नु, विपन्न र अपाङ्गता भएका नागरिकका बालबालिका सहितका छोराछोरी एवं जेहेन्दार 26 लाख बालबालिकालाई छात्रवृत्तिको व्यवस्था गर्नु, सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 5 सम्मका सम्पूर्ण विद्यार्थीहरूका लागि दिवा सेवाको खाजाको व्यवस्था गर्नु, जुन अत्यन्त उत्तम कुराहरू रहेका छन्। र अन्त्यमा के भन्न चाहन्छु भने, सम्माननीय अध्यक्ष महोदय, उच्च पदमा बस्ने, ठुला घर बनाउने, ठुला पर्खाल लगाउने र सुरक्षा निकाय राख्ने यो VIP कल्चरको अन्त्य गर्न यो बजेटले सुरुवात गरेको छ। अहिले यो सरकारले त्यो घरको 4 दिवारबाट देशको सुरक्षामा ध्यान दिएको छ र देशको सुरक्षा नभई घरको सुरक्षा हुँदैन भन्ने मान्यताका साथ हामीले सुरक्षा निकायलाई सीमामा लगेका छौँ र इतिहासमा पहिलो पटक सीमा सुरक्षाका लागि बजेट छुट्याइएको छ। त्यसका लागि म सलाम गर्दछु। धन्यवाद।